निर्धारित समय माथि देखाइएको तस्बिर सुषमाको हो वहाँ केही महिना अगाडि अस्ट्रेलिया आउनु भएको हो वहाँ आउनु भएको ठाउँमा जाडो महिनामा पानी पर्दैन अस्ट्रेलियामा कहिलेकाहीँ जाडो महिनामा पानी पर्छ वहाँलाई त्यस्तो मौसमको बानी छैन त्यसैले वहाँ अलि बिरामी हुनुहुन्छ वहाँले डाक्टरकोमा गएर जचाउन जाने निर्णय गर्नुभयो वहाँको घर नजिकै एउटा क्लिनिक छ वहाँ त्यो क्लिनिकमा जानुभयो र रिसेप्सनिस्टलाई म यहाँ डाक्टर जचाउन आएको भनेर भन्नुभयो रिसेप्सनिस्टले उहाँलाई तपाईँले डाक्टरसँग भेट्ने समय लिनुभएको छ भनेर सोध्नुभयो सुषमाले रिसेप्सनिस्टको कुरा बुझ्नु भएन उहाँको देशमा बिरामी भएको बेला डाक्टर जचाउनको लागि आफ्नो घर नजिकको क्लिनिकमा गएर पर्खे पुग्थ्यो उहाँले यो रिसेप्सनिस्टको कुरा बुझ्नु भएन र अचम्म मान्दै घर फर्किनुभयो त्यही दिन साँझमा सुषमाको दिदी रेणुका उहाँलाई भेट्न आउनुभयो रेणुका दुई वर्षदेखि अस्ट्रेलियामा बसोबास गर्दै हुनुहुन्छ सुषमाले रेणुकालाई बिहान क्लिनिकमा जाँदाको कुरा बताउनुभयो रेणुकाले सुषमालाई अस्ट्रेलियामा क्लिनिकमा गएर डाक्टर जचाउनु पर्यो भनेर भन्दैमा डाक्टरले जाँच्दैन भनेर भन्नुभयो रेणुकाले उहाँलाई डाक्टर जचाउनको लागि पहिले नै फोन गरेर समय लिनुपर्ने कुरा बताउनुभयो त्यसपछि उहाँले क्लिनिकमा फोन गरेर सुषमाको लागि डाक्टर जचाउने समय लिनुभयो सुषमाको अङ्ग्रेजी राम्रो नभएकोले नेपाली ट्रान्सलेटरको लागि पनि क्लिनिकमा अनुरोध गर्नुभयो सुषमाले क्लिनिकमा जाँदा आफ्नो मेडिकेयर कार्ड र हेल्थ केयर कार्ड साथमा लिएर जानुपर्छ उहाँ जाने क्लिनिकमा बग बिलिङ हुन्छ बग बिलिङ भन्नाले उहाँले डाक्टर जचाएको पैसा तिर्नु पर्दैन यो सुविधा पाउनको लागि उहाँसँग मेडिकेयर कार्ड हुनु नै पर्छ उहाँ क्लिनिकमा अलि छिटो गएर रिसेप्सनिस्टलाई आफ्नो नाम दिनुभयो उहाँलाई मद्दत गर्न बोलाइएको नेपाली ट्रान्सलेटर पनि त्यहाँ आइसकेकोले उहाँलाई फारमहरू भर्न मद्दत गर्नुभयो क्लिनिक धेरै व्यस्त छ उहाँले डाक्टर जचाउनको लागि अलि बेर पर्खिनुभयो डाक्टरलाई जिपी पनि भनिन्छ जिपी भन्नाले जनरल प्र्याक्टिसनर भन्ने बुझ्नुपर्छ डाक्टर जचाउनको लागि पहिले नै फोन गरेर समय मिलाउनुहोस् यदि तपाईँ अङ्ग्रेजी राम्रो बोल्नु र बुझ्नुहुन्न भने नेपाली ट्रान्सलेटरको लागि अनुरोध गर्नुहोस् डाक्टर जचाउन जाँदा सदैव आफ्नो मेडिकेयर कार्ड र हेल्थ केयर कार्ड साथमा लिएर जानुहोस् डाक्टर जचाउनको लागि बग बिलिङ गर्ने क्लिनिकमा मात्र जाँदा राम्रो हुन्छ यस्तो क्लिनिकमा जाँदा तपाईँले डाक्टर जचाएको पैसा तिर्नु पर्दैन यदि तपाईँलाई पुरुष डाक्टरसँग जचाउन अप्ठ्यारो लाग्छ भने डाक्टर जचाउने समय लिने बेलामा नै महिला डाक्टरसँग मात्रै जचाउने भनेर भन्नु जरुरी हुन्छ कुनै डाक्टरहरूले तपाईँसँग जचाएको बापत पैसा लिनेछ तपाईँले आफूले तिर्नुभएको पैसाको केही प्रतिशत पैसा आफ्नो घर नजिकैको मेडिकेयर अफिसबाट फिर्ता पाउन सक्नुहुन्छ तपाईँको स्वास्थ्य सम्बन्धी थप जानकारीको लागि तपाईँको लोकल कम्युनिटी हेल्थ सेन्टर अथवा तपाईँको लोकल क्लिनिकमा सम्पर्क गर्नुहोस् आपतकालीन स्वास्थ्य सम्बन्धी समस्याको लागि 000 डायल गरेर एम्बुलेन्स बोलाउनुहोस् यदि तपाईँ राम्ररी अङ्ग्रेजी बोल्नु र बुझ्नुहुन्न भने नेपाली ट्रान्सलेटरको लागि अनुरोध गर्नुहोस् कम्युनिटी हेल्थ सर्भिस रश्मि भर्खरै अस्ट्रेलिया आउनुभएको हो उहाँको सेटलमेन्ट केस कोअर्डिनेटरले उहाँलाई कम्युनिटी हेल्थ सेन्टरको रेफ्युजी हेल्थ नर्ससँग भेट्ने समय मिलाइदिनु भएको छ कम्युनिटी हेल्थ सेन्टरमा स्वास्थ्य उपचार सम्बन्धी धेरै प्रकारका सेवाहरू उपलब्ध हुन्छ रश्मिले रेफ्युजी हेल्थ नर्सलाई आफ्नो दुखेको दाँत तथा दुखेको खुट्टाको औँलाको साथसाथै आफ्नो स्वास्थ्य सम्बन्धी अरू धेरै समस्याहरूको बारेमा बताउनुभयो नर्सले सार्वजनिक दाँतको क्लिनिकमा फोन गर्नुभयो सार्वजनिक दाँतको क्लिनिकको रिसेप्सनिस्टले रश्मिको नाम वेटिङ लिस्टमा राखिदिनुभयो नर्सले रश्मिको दुखेको खुट्टाको औँला जचाउनको लागि पडायट्रिस्टसँग भेट्ने पनि समय मिलाइदिनुभयो पडायट्रिस्ट भनेको पैतालाको उपचार गर्ने डाक्टर हो रश्मिले आँखा राम्ररी नखोलेकोले नर्सले रश्मिलाई उहाँले आँखा राम्ररी देख्नुहुन्छ कि हुन्न भनेर सोध्नुभयो नर्सले रश्मिको आँखा पनि जचाउनु पर्ने निर्णय गर्नुभयो नर्सले रश्मिको आँखा जचाउनको लागि पनि लोकल आँखा जचाउने क्लिनिकमा फोन गरेर समय मिलाइदिनुभयो
नर्सले रश्मिलाई वहाँ जानुपर्ने सबै क्लिनिकहरूको ठेगाना र ती क्लिनिकहरूमा पुग्नुपर्ने मिति र समय लेखिएको कागज दिनुभयो र हरेक क्लिनिकमा जाँदाखेरि मेडिकेयर कार्ड र हेल्थ केयर कार्ड लिएर जान भन्नुभयो। रेफ्युजी हेल्थ नर्सले रश्मिलाई तपाईँको अरू केही स्वास्थ्य सम्बन्धी समस्याहरू छ भनेर सोध्नुभयो। रश्मिले छ भनेर भन्नुभयो। नर्सले रश्मिसँग रश्मिको घरमा गएर भेट्ने समय मिलाउनुभयो। कम्युनिटी हेल्थ सेन्टर यस्तो ठाउँ हो जहाँ तपाईँले स्वास्थ्य सम्बन्धी धेरै सेवाहरू पाउन सक्नुहुन्छ, जस्तै कि पैतालाको उपचार, दन्त सेवा, कान सम्बन्धी सेवा, व्यायाम, डाक्टर जचाउने सेवा आदि। धेरै जस्तो नगरपालिकामा कम्युनिटी हेल्थ सेन्टर हुन्छ। कम्युनिटी हेल्थ सेन्टरमा जचाउँदा कहिलेकाहीँ पैसा तिर्नुपर्ने हुन्छ, तर यदि तपाईँसँग मेडिकेयर र हेल्थ केयर कार्ड छ भने सबैजसो सेवाहरू निशुल्क हुन्छ। तपाईँको स्वास्थ्य सम्बन्धी थप जानकारीको लागि तपाईँको लोकल हेल्थ सेन्टर अथवा तपाईँको लोकल मेडिकल क्लिनिकमा सम्पर्क गर्नुहोस्। आपतकालीन स्वास्थ्य सम्बन्धी समस्याको लागि 000 नम्बर डायल गरेर एम्बुलेन्स बोलाउनुहोस्। यदि तपाईँ राम्ररी अङ्ग्रेजी बोल्नु र बुझ्नुहुन्न भने नेपाली ट्रान्सलेटरको लागि अनुरोध गर्नुहोस्। इमर्जेन्सी कल। माथि देखाइएको तस्विर अब्दुल र उहाँको दुईजना बच्चाहरू लैला र एब्डीको हो। अब्दुल आफ्नो करेसा बारीमा काम गर्दै हुनुहुन्छ। उहाँको बच्चाहरू त्यही फुटबल खेल्दैछन्। अचानक उहाँले एब्दुल चिच्याएको सुन्नुभयो। उहाँ एब्दी खेलिरहेको ठाउँतिर जानुभयो र एब्दीलाई पीरामा खुट्टा समाएर बसेको अवस्थामा पाउनुभयो। उहाँले एब्दीलाई घरभित्र लैजाने कोसिस गर्नुभयो। एब्दीलाई अलिकति चलाउँदा पनि साह्रै दुखेकोले उहाँले एम्बुलेन्स बोलाउने निर्णय गर्नुभयो। उहाँले 000 डायल गर्नुभयो। अपरेटरले फोन उठाएर उहाँलाई दमकल, एम्बुलेन्स कि पुलिस चाहिएको हो भनेर सोध्नुभयो। उहाँले अपरेटरलाई एम्बुलेन्स र नेपाली ट्रान्सलेटर चाहिन्छ भनेर भन्नुभयो। जब नेपाली ट्रान्सलेटर फोनमा आउनुभयो, उहाँले एब्दुललाई घटनाको बारेमा सोध्नुभयो र ठेगाना माग्नुभयो। उहाँले एब्दुललाई छोरालाई न्यानो बनाएर राख्न र नचलाउन पनि भन्नुभयो। एम्बुलेन्स बोलाउन फोन गरेको 15 मिनटपछि एम्बुलेन्स आएर एब्दी र एब्दुल दुवैलाई हस्पिटल लिएर गयो। हस्पिटलमा पुग्ने बित्तिकै एब्दीलाई इमर्जेन्सीमा लगियो। नर्सले आएर एब्दुलसँग एब्दीको बारेमा सबै जानकारी लिनुभयो र एब्दीको हेल्थ केयर र मेडिकेयर कार्ड नम्बर पनि लिनुभयो। एब्दीको एक्सरे लिइयो र एब्दीलाई डाक्टरले जाँच्नुभयो। आपतकालीन समस्याहरूको लागि 000 नम्बर डायल गरेर दमकल, एम्बुलेन्स अथवा पुलिस बोलाउनुहोस्। फोनमा कुरा गर्दा नहतारीकन घटनाको बारेमा बताउनुहोस् र आफ्नो ठेगाना दिनुहोस्। यदि समस्या गम्भीर छ भने अपरेटरले तपाईँलाई के गर्नुपर्छ भनेर बताउनेछ। कहिलेकाहीँ तपाईँले एम्बुलेन्स नआएसम्म अपरेटरसँग कुरा गर्नुपर्ने हुन्छ। यदि तपाईँसँग हेल्थ केयर कार्ड छैन भने तपाईँले एम्बुलेन्स प्रयोग गरेको पैसा तिर्नुपर्ने हुन्छ। यदि तपाईँसँग हेल्थ केयर कार्ड छैन भने तपाईँले एम्बुलेन्स मेम्बरसिप कार्ड लिनुपर्छ। यो कार्ड भयो भने तपाईँले एम्बुलेन्स प्रयोग गरेको पैसा तिर्नु पर्दैन। तपाईँको स्वास्थ्य सम्बन्धी थप जानकारीको लागि तपाईँको लोकल कम्युनिटी हेल्थ सेन्टर अथवा तपाईँको लोकल क्लिनिकमा सम्पर्क गर्नुहोस्। आपतकालीन स्वास्थ्य सम्बन्धी समस्याको लागि 000 डायल गरेर एम्बुलेन्स बोलाउनुहोस्। यदि तपाईँ राम्ररी अङ्ग्रेजी बोल्नु र बुझ्नुहुन्न भने नेपाली ट्रान्सलेटरको लागि अनुरोध गर्नुहोस्। औषधि किन्ने पर्चा। रामको घाँटी साह्रै दुखिराखेको छ। उहाँ औषधि पसलको कर्मचारीसँग सल्लाह माग्न जानुभयो।
औषधि पसलको कर्मचारीले उहाँलाई घाँटी नदुख्ने औषधि किन्न लगाउनु भयो र जिपीकोमा जचाउने सल्लाह दिनुभयो। कर्मचारीले उहाँलाई टन्सिल भएको शंका गर्नुभयो, तर जिपीले सही गरेको औषधि किन्ने पर्चा नभएसम्म उहाँलाई एन्टिबायोटिक्स दिन नमिल्ने बताउनुभयो। रामले मेडिकल क्लिनिकमा फोन गरेर जिपीसँग जचाउनको लागि समय लिनुभयो। जब उहाँले जिपीसँग जचाउनुभयो, जिपीले उहाँलाई टन्सिलाइटिस भएको बताउनुभयो। टन्सिलाइटिस भन्नाले घाँटीभित्रको टन्सिलमा लाग्ने रोग भन्ने बुझ्नुपर्छ। जिपीले उहाँलाई एन्टिबायोटिक्स खानुपर्ने बताउनुभयो र औषधि किन्ने पर्चा पनि दिनुभयो। तर याद राख्नुहोस्, कहिलेकाहीँ जिपीले तपाईँलाई जाँचेपछि औषधि खान नभनिकन स्वास्थ्य सम्बन्धी सल्लाह मात्र पनि दिन सक्छ। यो पनि उपचारको एउटा शैली हो। वहाँ औषधि पसलमा एन्टिबायोटिक्स किन्न जानुभयो। वहाँले औषधिको नाम लेखिएको पर्चा औषधि पसलको कर्मचारीलाई दिनुभयो र पर्खनुभयो। केही समय पर्खेपछि कर्मचारीले उहाँलाई बोलाउनुभयो र उहाँलाई दिइएको औषधि कहिलेसम्म र दिनको कति पटक खाने भनेर बताउनुभयो। रामले औषधिको पैसा तिर्नुभयो। उहाँसँग हेल्थ केयर कार्ड छ, त्यसैले उहाँले औषधि धेरै सस्तोमा पाउनुभयो। उहाँले खानुपर्ने सबै एन्टिबायोटिक्स खान सकेर अहिले उहाँ धेरै स्वस्थ हुनुहुन्छ। प्रिस्क्रिप्सन भन्नाले डाक्टरले तपाईँलाई दिने तपाईँको नाम र तपाईँले खानुपर्ने औषधिको नाम लेखिएको पर्चा हो। पर्चामा लेखिएको सबैजसो औषधिहरू तपाईँले किन्नुपर्ने हुन्छ। यदि तपाईँसँग हेल्थ केयर कार्ड छ भने तपाईँले औषधि सस्तोमा पाउनुहुनेछ। तपाईँलाई भनेर दिइएको पर्चाको औषधि अरू कसैलाई पनि प्रयोग गर्न नदिनुहोस्। पुरानो औषधिहरू फाल्नुहोस्। कहिलेकाहीँ तपाईँले पर्चामा लेखिएको भन्दा फरक नाम भएको तर एउटै काम गर्ने औषधि किन्न सक्नुहुन्छ। थप जानकारीको लागि औषधि पसलको कर्मचारीसँग सल्लाह लिनुहोस्। घरमा भएको सबै औषधिहरू बच्चाहरूले लिन नसक्ने ठाउँमा सम्हालेर राख्नुहोस्। तपाईँले डाक्टरको पर्चा बिना औषधि पसलमा किन्न मिल्ने औषधिको बारेमा औषधि पसलको कर्मचारीसँग सल्लाह माग्न सक्नुहुन्छ। यदि तपाईँ आफूले खाँदै गर्नुभएको औषधिको बारेमा थप जानकारी चाहनुहुन्छ भने औषधि पसलमा काम गर्ने कर्मचारी, तपाईँको जिपी अथवा कम्युनिटी हेल्थ नर्ससँग सोध्न सक्नुहुन्छ। तपाईँको स्वास्थ्य सम्बन्धी थप जानकारीको लागि तपाईँको लोकल कम्युनिटी हेल्थ सेन्टर अथवा तपाईँको लोकल क्लिनिकमा सम्पर्क गर्नुहोस्। आपतकालीन स्वास्थ्य सम्बन्धी समस्याको लागि 000 डायल गरेर एम्बुलेन्स बोलाउनुहोस्। यदि तपाईँ राम्ररी अङ्ग्रेजी बोल्नु र बुझ्नुहुन्न भने नेपाली ट्रान्सलेटरको लागि अनुरोध गर्नुहोस्।